विज्ञान भैरव तन्त्र। विज्ञान भैरव तन्त्र विश्वको सबैभन्दा पुरानो शास्त्र हो, अद्वैत शास्त्र हो। प्रायजसो धर्महरूमा, प्रायजसो संस्कृति, प्रायजसो ट्रेडिसनहरूमा ईश्वरलाई अनि जीवलाई फरक मान्ने गरिएको छ, फरक मानिन्छ। तर तन्त्र एउटा यस्तो शास्त्र हो जसमा हाम्रो चेतनाको स्तर कम भएको कारणले गर्दाखेरि म आफै ईश्वर हो भन्ने कुराको ज्ञान हामीलाई थाहा छैन। हामी त्यो जागरुकतामा छैनौँ। हामी ईश्वरकै पाठ हौँ, तर पनि हामीले जानिरहेका छैनौँ अथवा त्यो हाम्रो अनुभवमा छैन। त्यही अनुभव गर्नको लागि विज्ञान भैरव तन्त्रमा भगवान शिवले पार्वतीको माध्यमबाट हरेक व्यक्तिलाई, संसारलाई 112वटा तन्त्रका ध्यान साधनाको विधिहरू बताउनु भएको छ। तन्त्र 112वटा टेक्निक्स मध्ये कुनै न कुनै एउटा हरेक व्यक्तिलाई सुट गरेको हुन्छ। सबै मानिसको मस्तिष्क अनि शरीर फरक हुने भएकोले सबैलाई एउटै टेक्निक्सले काम नगर्ने भएकाले हरेक मानिसको आफ्नो इच्छा अनुसार उसको फरक टाइप्सको टेक्निक्सको मेडिटेसन गर्यो भने उसले चाँडो इफेक्टिभ हुन सक्छ। कसैले च्यान्टिङ गर्न सक्ने हुनसक्छ, कसैको कानको माध्यमबाट, कसैको मुखको माध्यमबाट, कसैको डाइरेक्ट थट्सहरूलाई हेरेर, कसैले सासलाई हेरेर अनेक टेक्निक्सहरू छन्। उसको इच्छा अनुसार, उसको मस्तिष्क अनुसार विज्ञान भैरव तन्त्रको एउटा न एउटा टेक्निक्सले उसलाई फिट गरेको हुन्छ, सुट गरेको हुन्छ। विज्ञान भैरव तन्त्र। विज्ञान भनेको चाहिँ अवेरनेस, चेतना, अथवा विज्ञान भनेको अर्को अर्थमा ज्ञान, नलेज। यो विज्ञान भैरव तन्त्रमा चाहिँ यसको चेतना, अवेरनेस अनि ज्ञान दुइटै मिल्न जान्छ। चेतना भन्न पनि मिल्छ, ज्ञान भन्न पनि मिल्छ, दुइटै। विज्ञान भैरवलाई समग्र रूपमा ईश्वरको चेतना अथवा ईश्वरको ज्ञान त्यो भन्ने बुझिन्छ। विज्ञान भैरव तन्त्र यो अद्वैत शास्त्रको लागि सबैभन्दा प्रमुख शास्त्र पनि हो। यसमा विश्वमा जति पनि मानिसहरूले साधना गर्दै आइरहेका टेक्निक्सहरू छन्, विधिहरू छन्, मेडिटेसनका विधिहरू, चाहे जुनसुकै धर्मको होस्, त्यो सबै यसमा पर्दछ। अथवा यो पनि भन्न सकिन्छ कि विज्ञान भैरव तन्त्रको कुनै न कुनै टेक्निक्सहरू हरेक धर्ममा एउटा न एउटा पाइएको हुन्छ। अथवा यो पनि भन्न सकिन्छ कि एउटा मात्रै विज्ञान भैरव तन्त्रको टेक्निक्स चाहिँ एउटा कुनै नयाँ धर्म, कुनै सम्प्रदाय खोल्नको लागि सक्षम छ। यहाँको 112वटा मध्ये हरेक विधि सिम्पल छ। धेरै इन्टेलिजेन्स पनि चाहिँदैन, धेरै ज्ञान पनि चाहिँदैन। तर यदि एउटा मात्र टेक्निक्सले उसले राम्रोसँग साधना गर्छ भने उसको चेतनाको स्तर बढाउँछ, चेतनाको स्तर, उसको बुझाइ बढाउँछ, उसको समझ, अन्डरस्ट्यान्डिङ लेभल बढाउँछ। अन्डरस्ट्यान्डिङ लेभल हाई हुनु भनेको चरम अवस्थाको अन्डरस्ट्यान्डिङ लेभल नै ईश्वरको चेतना हो। त्यो अवस्थामा पुगिसकेपछि सारा विश्व ब्रह्माण्डको ज्ञान, कन्सेप्ट, नलेज हाम्रो मन मस्तिष्कमा आउँछ, हामीले बुझ्न सकिन्छ। विज्ञान भैरव तन्त्रले के बताउँछ भने उसले मेन बताउने कुरा चाहिँ जब हामी विचारबाट फ्री हुन्छौँ, जब हामी विचारबाट मुक्त हुन्छौँ, तब हामीले ईश्वरलाई जान्दछौँ, तब हामी लाइब्रेसन, मुक्तिको परम दशामा हामी पुग्दछौँ। हामीलाई कुनै पनि सिचुएसनले हामीलाई दुःख दिने होइन अथवा सुख दिने होइन। हामीले दुःख र सुख दिने विचार हो जुन हामीले सोच्छौँ। त्यही विचारबाट, सुख र दुःखबाट पार हुनको लागि, सुख र दुःख गराउने चाहिँ त्यो विचार हो भने त्यही विचारबाट पार गराउने टेक्निक्स चाहिँ विज्ञान भैरवका
विधिहरू हुन् जसले हामीलाई विचारबाट पार हुन सिकाउँछ। जस्तो सुकै सिचुएसन भए तापनि मानिसको मस्तिष्कमा उसले कस्तो विचार कस्तो सोच्दछ त्यो अनुसार उसले प्रतिक्रिया दिने हो, त्यो अनुसार ऊ सुख हुने कि दुःख हुने। जस्तो कि यदि कुनै एउटा ठाउँमा एउटा घटना घट्यो, त्यो घटनाबाट जसलाई असर पुगेको छ त्यो मानिसले त्यो घटना मन पराउँदैन, उसलाई दुःख हुन्छ भने त्यो घटनाबाट फाइदा लिनेहरूलाई चाहिँ फाइदा हुन्छ। जस्तो अझै सिम्पल भाषामा हामीले के बुझ्न सकिन्छ भने यदि कुनै एउटा परिवारमा एकजना मानिसको मृत्यु भयो भने त्यो मृत्यु हुने परिवार चाहिँ दुःखी हुन्छ, तर त्यही मानिसलाई जलाउन लगिने नदीमा छेउछाउमा दाउरा बेचेर बस्ने मानिसहरू चाहिँ खुसी हुन्छ। उनीहरूले के सोच्छन्, मरेका मान्छे धेरै आइदिए हुन्थ्यो भन्ने सोच्छन् भने जुन ठाउँमा मान्छे मरेको छ त्यो ठाउँको त्यो घरको परिवारमा चाहिँ दुःख हुन्छ। भनेपछि सिचुएसन एउटै हो, तर मानिसको विचार मानिसको दृष्टिकोण त्यो अनुसार चाहिँ सिचुएसनलाई हेर्ने दृष्टिकोण फरक पर्ने भएकोले जबसम्म मानिस विचारबाट माथि उठ्दैन, जबसम्म मानिस दुःख र सुखबाट माथि उठ्दैन, तबसम्म उसले ईश्वर साक्षात्कार गर्न सक्दैन। त्यही माथि उठ्नको लागि विज्ञान भैरवका विधिहरू, तन्त्रका विधिहरू छन्। त्यो विधिहरूले मानिसको सजिलो भाषामा बुझ्दाखेरि चेतनाको स्तर भनेर मानिसले बुझ्दैन, तर समझको स्तर, उसले अन्डरस्ट्यान्डिङ, उसको बुझाइ बढ्दछ। जीवनका अनेक रहस्यहरू खुल्दै जान्छन्, नदेखेका कुराहरू देख्नमा आउँछन्। हामीसँग जति पनि इन्द्रियहरू छन्, ती इन्द्रियहरूले जति पनि कुराहरू हामीले देख्छौँ, सुन्छौँ, भोग्छौँ, सोच्छौँ, जति पनि हामीले थाहा पाउँछौँ त्यो चाहिँ इन्कम्प्लिट हुन्छ। हामीले पुरा एज इट इज जुन कम्प्लिट जुन स्वरूप हो त्यो हामीले देख्न सक्दैनौँ, किनकि त्यसका पनि लिमिटेसन हुन्छ। जस्तो कि इक्जाम्पलको लागि एकचोटि म चस्मा पसलमा चस्मा किन्न गएको थिएँ। त्यो चस्मा किन्न पसलमा जाँदाखेरि पोलारोइड पढेको त थिएँ, तर मलाई थाहा थिएन। अनि म पसलमा गइसकेपछि त्यो पसलेको दाइले, मैले सिम्पल चस्माहरू हेरिरहेको थिएँ, अनि त्यो त्यहाँको दाइले देखाउनु भयो कि यस्तो चस्मा पनि छ भनेर। जुन एउटा पेपर हुन्छ, पेपरभित्र चाहिँ हाम्रो नाङ्गो आँखाले हेर्दाखेरि त्यहाँ हामीले केही पनि देखिन, जस्ट एउटा मान्छेको चित्र देखिन्छ। तर अर्को एउटा चस्मा हुन्छ, पोलारोइड भन्ने चस्मा हुन्छ। त्यो चस्माबाट हेरिसकेपछि चाहिँ हामीले त्यो मान्छे कारमा बसेको देखिन्छ, नाङ्गो आँखामा कार केही पनि देखिँदैन। तर जब हामीले चस्मा लाउँछौँ तब हामीले कारमा कार पनि देखिन्छ, जुन कारमा त्यो मान्छे बसिरहेको हुन्छ। यसबाट के पुष्टि हुन्छ भने हाम्रो नाङ्गो आँखा पनि कम्प्लिट छैन, उसले धेरै कुराहरू देखाउन सक्दैन, हाम्रो आँखा चाहिँ इन्कम्प्लिट छ। त्यसैले विज्ञान भैरव तन्त्रमा चाहिँ यही हाम्रो इन्कम्प्लिटनेसबाट चाहिँ माथि उठेर सत्य के हो त्यसलाई देख्न, सुन्न, भोग्न, जान्न सक्ने पावर चाहिँ मान्छेमा ल्याइदिन्छ। त्यसैले तन्त्रको विशेषता चाहिँ मेन के हो भने हरेक धर्ममा पाइने टेक्निक्सहरू तन्त्रमा पाइन्छ, अथवा तन्त्रको एउटा टेक्निक्स मात्रै पनि एउटा धर्म अनि सम्प्रदाय खोल्नको लागि पर्याप्त छ। जस्तो कि भगवान् बुद्धले चाहिँ जुन टेक्निक्स दिनुभयो, अथवा जुन टेक्निक्सले आफूले सम्बुद्ध प्राप्त गर्नुभयो, बुद्धत्व प्राप्त गर्नुभयो, त्यो टेक्निक्स चाहिँ सासलाई हेर्ने टेक्निक्सको। सास आउँछ जान्छ, आउँदा र जाँदाको बिचमा रहेको ग्याप, अथवा सास जाँदा र लिँदाखेरिको बिचमा रहेको ग्याप देख्ने एउटा विधि छ। त्यो विधि गर्दा गर्दा भगवान् बुद्धलाई पनि 5 वर्ष लाग्यो भनिन्छ। त्यसरी समयको अन्तरालपछि मानिसको अन्डरस्ट्यान्डिङ पावर बढ्छ, मानिसले बुझ्दै जान्छ, समझ हुँदै जान्छ, सारा शरीरको, मनको सबै रहस्यहरू खुल्दै जान्छन्, बन्डहरू, लकहरू खुल्दै जान्छन्। त्यसपछि मानिसको चेतनाको स्तर, मानिसको समाज बुझाइको पावर बढ्दै गइसकेपछि मानिसले ईश्वरलाई जान्दछ। यहाँ भैरव भनेको चाहिँ ईश्वर भनेर बुझाइन्छ। भगवान् पार्वतीले चाहिँ अनेक प्रश्नहरू सोध्नुहुन्छ। उहाँ आफू चाहिँ रियलाइज्ड हुनुहुन्छ, अथवा शिवबाट उहाँ केही फरक हुनुहुँदैन, तर पनि सबै जगतलाई, सबै स्तरको मानिसलाई बुझाउनको लागि उहाँले हाम्रो तर्फबाट जसरी प्रश्न गर्नुभएको छ, जसरी हामी कन्फ्युज हुन्छौँ, त्यसरी नै उहाँले पार्वतीले प्रश्न गर्नुभएको छ। यसको यो चाहिँ अद्वैत
शास्त्रको प्रमुख शास्त्र हो, योगको लागि प्रमुख शास्त्र पनि हो। किनकि योग पतञ्जलि पूर्वीय दर्शनमा दुईटा शास्त्रहरू अति महत्त्वपूर्ण छन् प्र्याक्टिकल हिसाबले हेर्दाखेरि, पतञ्जलि योग सूत्र अनि विज्ञान भैरव तन्त्र। पतञ्जलि योग सूत्र चाहिँ हजारौँ वर्ष पहिला महर्षि पतञ्जलिले दिनुभएका सूत्रहरू हो। 8वटा स्टेप्सहरू छन्। त्यो स्टेप्सबाट यदि कुनै मान्छे पनि जस्तोसुकै मान्छे पनि जान्छ भने उसले ईश्वरलाई साक्षात्कार गर्दछ समाधिको लेभलमा पुगिसकेपछि भने त्यो चाहिँ ऋषिले दिनुभएको कुरा हो। भने विज्ञान भैरव तन्त्र चाहिँ भगवान् आफै स्वयं पृथ्वीमा अवतरित भएर मान्छेको स्वरूपबाट हामीलाई भगवान्ले आफैले नै हामीलाई ज्ञान प्रदान गर्नुभएको छ। त्यसैले यो अत्यन्तै महत्त्वपूर्ण छ विज्ञान भैरव तन्त्र। विज्ञान भैरव तन्त्रको सुरुवात चाहिँ कहाँबाट हुन्छ भने पार्वतीले भगवान् शिवलाई प्रश्न सोध्नुहुन्छ अथवा भैरवलाई प्रश्न सोध्नुहुन्छ, ईश्वर तपाईँको स्वरूप के हो? तपाईँ कस्तो हुनुहुन्छ? तपाईँले जान्ने कसरी? तपाईँ सूर्यको स्वरूप हुनुहुन्छ, चन्द्रमाको स्वरूप हुनुहुन्छ, अथवा तपाईँ ओमकारको स्वरूप हो, अथवा 7वटा कुण्डलिनीको स्वरूप हो, अथवा तपाईँ के हो? ब्रह्मनाथ हो अथवा के हो? तपाईँको संस्कृतका अक्षरहरू जस्तो तपाईँको स्वरूप छ भनेर पार्वतीले सोधिसकेपछि भगवान् शिवले भन्नुहुन्छ, तिमीले जुन प्रश्न सोध्यौ त्यो सुन्नुले के बताउँछ भने तिम्रो मस्तिष्क परिपक्व भइसकेको छैन। परिपक्व नभएको मस्तिष्कले यिनी कुराहरू बुझ्न सक्दैन। त्यसैले जबसम्म तिमी परिपक्व हुँदैनौ तबसम्म तिमीले ईश्वरलाई जान्दैनौ भनेर भगवान् शिवले भन्नुहुन्छ। जति पनि हामीले मान्दै आएका कुराहरू छ, ईश्वरको कुनै पनि रूप हुँदैन। अनि लास्टमा भगवान् शिवले भन्नुहुन्छ, जे जति तिमीले भन्यौ त्यो त एउटा भ्रम हो। जस्तो कि बच्चालाई फकाउनको लागि खेलौना दिए जस्तो हो। खेलौना वास्तवमा होइन, तर खेलौना दिइसकेपछि बच्चा भुल्दछ। त्यसरी नै मानिसलाई शब्द दिइन्छ, रूप, रस, अनेक तस्बिरहरू दिइन्छ किनकि उसलाई भुलाउनको लागि। तर वास्तवमा ईश्वरको स्वरूप त्यो हुँदैन। त्यो त एउटा स्टार्टिङ हो। स्टार्टिङ फेजमा चाहिँ त्यहाँबाटै सुरु गर्ने हो। तर अन्तिममा चाहिँ मेरो कुनै पनि रूप छैन, मेरो कुनै पनि आकार छैन, मेरो कुनै पनि सेप छैन। म यो पनि होइन, म त्यो पनि होइन, नेति न यो हो न त्यो हो, म केही पनि होइन। जति पनि मानिसले आकार बनाउँछ, सोच्छ, देख्छ, उसको विचार अनुसार उसले देख्छ। म त सबै जति पनि मानिसको भ्रम छ त्यो भ्रम चाहिँ उसको विचारबाट आउने हो। जब मानिस विचारबाट मुक्त हुन्छ अथवा जब मानिस मनबाट मुक्त हुन्छ, मनभन्दा बाहिर जान्छ, तब उसले मलाई अनुभव गर्न सक्छ। म भन्नुको अर्थ तिमीले तिम्रो वास्तविक स्वरूपलाई अनुभव गर्न सक्दछौ। तन्त्र मात्रै एउटा यस्तो शास्त्र हो जसले हामीलाई ईश्वर र हामीमा केही पनि फरक भन्दैन। हामी चाहिँ बेहोसमा छौँ, हामी जाग्नुपर्छ भनेर तन्त्रले हामीलाई बुझाउँछ। हामी पनि ईश्वरको स्वरूप हो अथवा हामी नै ईश्वर हो भनेर तन्त्रले बताउँछ।